क्लास सुरु गरौँ आजको चाहिँ म स्क्रिन शेयर गर्छु अहिले स्क्रिन देखियो स्क्रिन देखिया छ ओके आज हामीले सर्फेस एरियाज एन्ड भोल्युमको बारेमा पढ्ने छौँ हैन डिफरेन्ट शेपहरुको त्यो चाहिँ क्यूब होस् सर्कल होस् स्फियर होस् हैन अथवा कोन होस् सिलिन्डर होस् जे होस् हैन सबैको लागि तपाईहरुले फर्मुला त पहिलादेखि नै पढ्नु भयो होला 10 क्लासमा 9 क्लासमा हैन एरिया भोल्युमहरु निकाल्ने आज चाहिँ हामी त्यसको बेसमा एमसीक्यूहरु के कस्ता सोधिन्छन् इन्ट्रान्स एक्जाममा त्यो चाहिँ हेर्ने छौं हजुर स्क्रिन देखा छैन अरुलाई देखा छ कि नै सर देखा छ तब जसलाई स्क्रिन देखिएको छैन उसले चाहिँ के गर्ने भन्दाखेरि नि अब लिभ गरेर फेरि चाहिँ जोइन गर्नुस् हुन्छ ल म चाहिँ अब फर्स्ट स्लाइडमा गए हैन फर्स्ट क्वेशन चाहिँ के हो त्यो हेरौँ ल हेरौँ त क्वेशन यस प्रकार छ अ सिलिन्डर pencil sharpened at one edge is the combination of two cylinders, a hemisphere and a cylinder, a cone and a cylinder, frustum of a cone and a cylinder. के हो जब तपाईले एउटा पेन्सिललाई हैन शार्पन गर्दिनुहुन्छ एकतिर भने पछाडी त्यो कस्तो बन्छ कस्तो शेप हुन्छ cone and cylinder कोन एन्ड सिलिन्डर भनेको मतलब अप्सन सी हैन सजिलो क्वेशन हो धेरै यसमा दिमाग लगाउनै पर्दैन अब तपाईले पेन्सिल त युज गर्नुहुन्छ सधैं हैन अथवा पेन भन्दा पनि हुन्थ्यो यहाँ भनिएको छ पहिला भनेको तपाईको पेन्सिल यस्तो हुन्छ हैन जब तपाईले एकतिर शार्पन गर्दिनु हुन्छ भने यस्तो बन्छ नि त हो कि नै अब यस्तो भन्ने बित्तिकै यो चाहिँ शेप भनेको दुईटा छ यसमा एउटा भनेको यो सिलिन्डर हुने भो त सिलिन्डर कहाँ छ दुईटा सिलिन्डर हो र हैन र यस पछाडीको यसलाई के भन्छ यसलाई त हामी कोन भन्छौं नि त हो कि नै अब यो ट्रायंगल भन्ने हैन यो भनेको मैले 2D मा बनाउँदाखेरि यस्तो देखिएको है 3D मा हुन्छ नि त के भनेको यहाँ भोल्युम हुन्छ तपाईको यस्तो तलतिर यसको बीचमा स्पेस हुन्छ हो कि नै यहाँ भनेको यो जुन छ सिलिन्डर यस्तो हुने भो यहाँ पनि हुन्छ यस्तो ठीक छ त अब बुझ्नु भयो होला यो भनेको एउटा सिलिन्डर हुने भो र यो भनेको एउटा कोन हुने भो पछाडी अप्सन सी मा छ अ कोन एन्ड अ सिलिन्डर सबैले बुझ्नु भएको छ यो बुझिएको हो ल एकदमै सजिलो क्वेशन अब अर्को हेरौँ त 2 नम्बरको के भन्दै छ अ shuttlecock used for playing badminton has the shape of the combination of ब्याडमिन्टन खेल्दाखेरि जुन कक युज गरिन्छ नि त्यसलाई shuttlecock भन्छ हैन फिगर भनेको तपाईलाई थाहा होला यस्तो देखिन्छ त्यसो भए यो चारवटा अप्सन मध्ये के हो यसको शेपको बारेमा भन्नुस् त यो कस्तो खालको शेप हुन्छ अ सिलिन्डर एन्ड अ स्फियर हो कि अ स्फियर एन्ड अ कोन हो कि अ सिलिन्डर एन्ड अ हेमिस्फियर हो कि अ फ्रस्टम अफ अ कोन एन्ड अ हेमिस्फियर हो के हो यो फ्रस्टम भनेको के हो फ्रस्टम भनेको ल हेर्छु प्रिज्मलाई काट दिँदाखेरि यस्तो चाहिँ सर को परेछ हेलो टिको परेछ हेरौँ त यदि मैले यसलाई यहाँबाट काट दिए भने प्रिज्मलाई यदि जब तपाईले काट्नु हुन्छ भने जुन बाँकी रहेको पोर्सन हुन्छ नि यो बेसबाट यसलाई हामी फ्रस्टम भन्छौं अब केबाट काट्नु भएको छ त्यसैको फ्रस्टम भन्ने यदि कोनलाई काट्नु भएको छ भने कोनकै फ्रस्टम बनिन्छ हैन बुझ्नुभयो ओके
ल हेरौँ त त्यसो भए यसको लागि एन्सर चाहिँ कुन हुन्छ तपाईहरुले अब चार्टमा एन्सर भन्न सक्नुहुन्छ हैन यसै धेरै हल्ला भयो फ्रस्टम भनेको कुनै पनि प्रिज्मलाई जब तपाईले काट्नुहुन्छ हैन त्यो माथितिरको पोर्सन फाल्दिने बेसको जुन हुन्छ नि बेसबाट त्यहाँसम्मको जुन बाँकी रहेको पोर्सनलाई हामी फ्रस्टम भन्छौं ठीक छ त्यो के हो अप्सन डी सुभद्रा शुभम प्रधानले अप्सन डी भनिराख्नु भएको छ अरु कसैले रोहित भाइले अप्सन डी अप्सन डी त्यही त यसमा यो भनेको पूरा स्फियर छैन आधी हो त्यही भएर हेमिस्फियर भनेको त एउटा अप्सनमा मात्रै छ अप्सन डी मा एउटा सी मा पनि रहेछ अर्को कुरा रह्यो कि यो भनेको के हो त यो यदि यस्तो नभएर यदि यहाँबाट अझै एक्सटेन्ड भएर यस्तो गएको भए एउटा कोन बन्ने थियो तर के गरिएको छ केही पोर्सन काटेर यसको माथिबाट एउटा हेमिस्फियर ल्याएर राखिदिएको छ हो कि नै त्यसको माथि एउटा यसमा यसलाई हल्का मुभ गरौँ पहिला ल यसमा चाहिँ एउटा माथिबाट हेमिस्फियर यस्तो ल्याएर राखिदिएको छ अनि मात्र यो के हाम्रो सर्कल कक बन्ने भयो हैन त्यही भएर फ्रस्टम अफ अ कोन एन्ड अ हेमिस्फियर को चाहिँ यो कम्बिनेसन हो अप्सन डी हुने हो ल त्यसो भए मैले यसलाई इरेज गरिदिन्छु अर्को क्वेशन नम्बर 3 नम्बर हेरौँ त के भन्दै छ द स्ल्यान्ट हाइट अफ द फ्रस्टम अफ अ कोन having radii of 2 ends as 5 cm and 2 cm respectively and height 4 cm is कति हुन्छ यहाँले राम्रोसँग यो क्वेशन बुझ्नु भयो के भनिएको छ एउटा कोनको फ्रस्टम छ भर्खर हामीले अहिले उतातिर सटल ककमा हेरिसक्यौं फ्रस्टम भनेको कोनको चाहिँ कस्तो हुँदै रहेछ कोनको केही पोर्सन माथिको फाल्दिने हैन ह्याभिङ रेडियाई अफ 2 इन्च एक इन्चको तिरको रेडियस भनेको 5 सेन्टिमिटर रहेछ भने अर्को इन्चको भनेको 2 सेन्टिमिटर रहेछ मैले फिगर बनाइदिन्छु हल्का हैन ल यसरी नबनाएर सिम्पली बनाउँदाखेरि यस्तो हुन्छ यो भनेको तपाईको कोनको फ्रस्टम हो कोन खासमा कस्तो हुन्छ पहिला यस्तो हुन्छ यसको केही पोर्सन काटेर हामीले फाल्दिएको यो ठीक छ यो कोनको फ्रस्टम हुनेको अब हामीले के भन्दै छ एकतिरको रेडियस भनेको कति रहेछ 2 सेन्टिमिटर अर्कोतिरको 5 सेन्टिमिटर अब ठुलोतिरको ठुलो भनेको तलतिर साइलेको केसमा त्यसैले यसको बीचको यतातिर होला नि सेन्टर हैन त रेडियस भनेको यतातिरको पोर्सन अथवा उताको भनम यो भनेको 5 रहेछ र टपको कति रहेछ 2 रहेछ सानोतिर 2 रहेछ ठुलोतिर 5 रहेछ एन्ड हाइट भनेको यो भनेको हाइट हामीले दिएको छ कति रहेछ 4 रहेछ 4 सेन्टिमिटर त्यसो भए त्यसको चाहिँ के सोधिएको छ स्ल्यान्ट हाइट यो स्ल्यान्ट हाइट को भ्यालु चाहिँ कति हुन्छ यो हाइट को भ्यालु चाहिँ कति हुन्छ निकाल्नुस् त कति हुन्छ L equals to what गर्नुस् कति आयो क्वेशन बुझिएको छ कि नै फर्स्ट कुरा त क्वेशन बुझ्नु पर्यो त्यसपछि सोलुसन गर्ने हो
बुझेन बुझेन ल सुन द स्ल्यान्ट हाइट अफ द फ्रस्टम अफ अ कोन फ्रस्टम अफ कोन पहिला बुझिन्छ यो भनेको के हो फ्रस्टम अफ कोन बुझिन्छ मानौँ कि यो एउटा कोन छ हैन अब यो कोनलाई हामीले के गरौँ भन्दाखेरि नि केही पोर्सन काटेर फाल्दिने हो ल हेरौँ मैले चाहिँ अब यसलाई यहाँबाट काटेर फालिदिएको ठिक छ त बाँकी रहेको पोर्सन भनेको यो हो नि अथवा त्यसलाई सिम्पली बनायो भने 2D मा यस्तो बन्छ हैन माथिको यति हुन्छ तलको यति हुने भयो हो कि नै त्यसलाई हामी यो कोनको फ्रस्टम भन्छ फ्रस्टम अफ कोन हुने भयो जसमा के भनिएको छ स्ल्यान्ट हाइटको भ्यालु कति हुन्छ स्ल्यान्ट हाइट भनेको यो यसलाई हामी यसको भ्यालु चाहिँ सोधिरहेछ यदि यसलाई l भन्यो भने l को भ्यालु चाहिँ कति हो दुवैतिर सेम नै हुन्छ अब के भन्यो रेडियाई अफ टु एन्ड्स अब तपाईले फ्रस्टम बनाउनु भएको छ भने माथितिर पनि सर्कलको केही पोर्सन हुन्छ हैन यस्तो हेर्नुस् न यहाँ सर्कल छ तलतिर पनि सर्कल छ त्यसो भए यो सर्कलको रेडियस तपाईले दिएको छ अब सानोतिरको 2 दिएको छ भने ठुलोतिरको 5 दिएको छ त तलतिरको मैले ठुलो छ भन्छडी यसको रेडियस भनेको 5 हो यहाँ भनेको सानो रहेछ त्यही भएर त्यसको रेडियस भनेको 2 हो ठीक छ त यसको रेडियस हाम्रो 2 ने भयो अब के भन्दै छ हाइट भनेको यसको जुन हाइट छ यो परपेन्डिकुलर हाइट हैन बिचबाट जुन सेन्टरबाट जान्छ यो हाइट भनेको कति रहेछ 4 रहेछ त्यसो भए यो l को भ्यालु चाहिँ कति हुन्छ यो निकाल्नुस् अब बुझ्यो क्वेशन क्वेशन बुझ्यो कि नहीं प्रवीणा सी अरु कसैले प्रवीणा सी आन्सर चाहिँ हैन फेरि ट्राई गर्नुस् ल मैले यो कुराहरुलाई इरेज गर्दिन्छु यो चाहिदैन मलाई हैन मलाई चाहिने भनेको यो फिगरबाट आन्सर निकाल्छु हेर्नुस् त कसरी गर्छु पूर्णिमा दुलाल अप्सन ए पनि आन्सर हैन ल हेरौँ त्यसलाई के गर्छु भन्दाखेरि एउटा कन्स्ट्रक्सन गर्न गइराछु म हैन यो इन पोइन्टबाट रोहित बाइजु 25 ल हेरौँ कति हुन्छ यो कन्स्ट्रक्सन गरे हैन यो चाहिँ कति हुन्छ यही हाइट त हो नि भनेपछि यसको भ्यालु पनि 4 हो अब यो ट्रायंगलको नाम दिउँ त ए बी अनि सी अब एबीसी ट्रायंगलमा तपाईले पाइथागोरस थ्योरम लगाएर l को भ्यालु निकाल्नुस् त कति हुन्छ एबीसी ट्रायंगलमा पाइथागोरस थ्योरम लगाउँदाखेरि तपाईलाई एबी त थाहा छैन तर तपाईले एसी थाहा छ एसी को भ्यालु कति छ 4 छ मैले यतातिर ट्रायंगल बनाइदिन्छु फेरि यस्तो छ हाम्रो ट्रायंगल अब यो भ्यालु चाहिँ 4 छ यो भ्यालु l छ थाहा छैन निकाल्नु पर्ने हो यो भ्यालु चाहिँ कति हुन्छ नि भन्नुस् त यो चाहिँ सेन्टर हो हाम्रो यो सेन्ट्रोइडल लाइन हो यो चाहिँ टोटल 5 रहेछ यो टोटल भनेको 2 रहेछ भनेपछि मलाई यति मात्रै चाहियो भने कति हुन्छ 5 बाट 2 माइनस गर्नु पर्यो 5 - 2 भनेको कति हुने भयो 3 हुने भयो यो बुझ्यो यो 3 कसरी निकालेको यो 3 निकालेको बुझ्यो कि नै यो 3 निकालेको बुझ्यो कि नै यो टोटल भनेको यहाँ देखि लिएर यहाँसम्म 5 रहेछ यति मात्रै 2 रहेछ मलाई चाहिएको यो ट्रायंगलको यो तलको बेसको भ्यालु हो त यो तलको भनेपछि कति हुन्छ 5 - 2 भनेको 3 हुने भयो अब त यो ट्रायंगलबाट सिधै आउँछ l भनेको पाइथागोरस थ्योरमले हाइपोटेनस हो भनेपछि यो दुईटाको स्क्वायर गरेर जोड्दिने 3 को स्क्वायर 9 हुने भयो 4 को स्क्वायर 16 हुने भयो रुट गरौँ कति आउँछ 25 को रुट भनेको 5 आउँछ 5 भनेको कहाँ छ अप्सन बी मा छ बुझ्यो कि नै यो बुझ्यो कि नै ल यसको लागि मैले एउटा सर्टकट फर्मुला दिइहाल्छु हैन तर हुन त यो फिगर बनायो भने सिधै सर्टकट नै देखिन्छ हैन मानौं कुनै एउटा कोण छ यदि यसको कुनै एउटा फ्रस्टम छ भने पछाडी यस्तो बन्दो रहेछ हैन
माथितिर हल्का सानो तलतिर हल्का ठुलो यदि यसरी कोण राखेको छु भने हैन। त मानौं यदि ठुलोको रेडियस भनेको क्यापिटल आर छ, सानोको रेडियस भनेको स्मल आर छ र यिनीहरु बीचको जुन हाइट छ त्यो यदि h छ भने यो स्ल्यान्ट हाइट l को फर्मुला मैले लेख्न गइराछु। l भनेको कति हुन्छ रुट ओभर हुन्छ r स्क्वायर सरी r माइनस स्मल r को होल स्क्वायर प्लस यो जुन हाइट छ त्यो हाइट को स्क्वायर हुन्छ नि h को स्क्वायर। यो हुन्छ फर्मुला। जसरी अहिलेको केसमा h को भ्यालु 4 छ, 4 को स्क्वायर गर्नुस्, क्यापिटल R भनेको 5 रहेछ, स्मल r भनेको 2 त त्यसो भए 5 - 2 भनेको 3 को स्क्वायर गर्नुस्, l आफै आउँछ। यो फर्मुला नोट गर्दा भयो हैन। यसरी हामी सर्टकट सिधै फर्मुला युज गरेर पनि गर्न सक्छौं। ठीक छ हैन। यो बुझ्नु भएको सबैजनाले? बुझ्यो है? केही बोल्दैन त? ओके सर। ल इरेज गरिदिन्छु। अर्को क्वेशन भनेको 4 नम्बरमा जा। द टोटल सरफेस एरिया हजुर आन्सर कति आउँछ? यो क्वेशनको एन्सरै अहिलेसम्म निकाल्नु भएन, मैले पहिला नै निकालिदिएको थिएँ त। 5 हुन्छ। यसमा राख्नुस् त भ्यालुस क्यापिटल आर स्मल आर र h को भ्यालु राख्नुस् त कति आउँछ अहिले गर्नुस् त। गर्नुस् छिटो भ्यालु राखौं। मैले त फिगरबाट r भनेको 5 हो, 5 - 2 गर्दिम, 5 - 2 को होल स्क्वायर हुने भयो। त्यसैगरी h भनेको 4 को स्क्वायर हैन। त यो 3 को स्क्वायर 9, 4 को स्क्वायर 16 भने 25, 25 को रुट भनेको 5 त आउँछ नि। अप्सन बी हुने हैन। बुझ्यो है? ल इरेज गरे। अर्को क्वेशन 4 नम्बरमा जाम। द टोटल सरफेस एरिया अफ अ हेमिस्फेरिकल सलिड, हेमिस्फेरिकल सलिड छ हैन, त्यसको टोटल सरफेस एरिया हामीलाई निकाल्नु पर्ने छ। जसको रेडियस भनेको 7 सेन्टिमिटर छ भने त्यसको टोटल सरफेस एरिया चाहिँ कति हुन्छ निकाल्नुस् त। हेमिस्फेरिकल सलिड भनेको के हो? टोटल स्फियर भनेको त यस्तो हुने भयो हैन। यो अलि यसलाई इरेज गर्दिम। टोटल स्फियर भनेको यस्तो भन्छ, तर तपाईले हेमिस्फियर बनाउनु छ भने यसको आधी गरिदिनु पर्यो हैन। यो हुने भयो। त बाँकी रहेको यदि पोर्सन मैले बनाए भने यस्तो र यो त स्फियर हो नि। अहिले 2D मा त सर्कल जस्तो देखिएको, स्फियर भनेको चारैतिरबाट सर्कल हुन्छ हैन। त तलतिरबाट जब बीचमा काट्नु हुन्छ भने चाहिँ तपाईको यस्तो बन्ने छ नि त तलतिर, हो कि नै? हो। त यो भनेको हाम्रो हेमिस्फियर हो। अब हेमिस्फियरको टोटल सरफेस एरिया चाहिँ कति हुन्छ जब कि हामीले त्यसको रेडियस प्रोभाइडेड छ। यसको जुन रेडियस छ सेन्टरबाट यो सम्मको दूरी हैन, यो r को भ्यालु तपाईले गिभन छ, कति दिएको छ 7 दिएको छ। ल भ्यालु निकाल्नुस् त कति आउँछ। गर्नुस्। ऑप्शन ए। ओके अरु कसैले? वेट सर गर्दैछ। हस् आज म घरको उठ्दैन बाबु। साइक गर्न 39 मा उठे, 7:39 मा उठे। सर 462 अप्सन ए। ओके अरु कसैले? ऑप्शन ए प्रवीणा राय। के गर्ने हो खासमा जब तपाईले यदि टोटल स्फियर को एरिया पढ्दाखेरि कति पढ्नु भएको थियो? एरिया भनेको कति हुन्छ स्फियर को? 4 पाई आर स्क्वायर हैन। 4 पाई आर स्क्वायर हुन्छ। तर यो त बाहिरतिरको हो, हामीले चाहिएको हेमिस्फियर को लागि हो। नबोल्ने अहिले ल
र हेमिस्फियरको निकाल्दाखेरि यो बाहिरतिरको जुन सर्फेस एरिया हुन्छ त्यो भनेको यसको आधी भइदिन्छ भनेको 4πr²/2 भनेको 2πr²। त्यसै गरी हेमिस्फियरमा त एउटा तलतिर सर्कलको एरिया पनि थपिन्छ नि त। टोटल सर्फेस एरिया हामीले निकाल्नु पर्ने छ हैन। त्यही भएर कर्भ सर्फेस एरिया भनेको माथितिरको मात्रै हुन्थ्यो, तर अहिले टोटल निकाल्दाखेरि तलतिरको एरिया भनेको πr²। सर्कलको एरिया त सबैले थाहा छ। यो भनेको 2πr² र यो भनेको πr² भनेको 3πr² हुने भयो हैन। ठिकै छ। त्यसो भए भ्यालु राख्नुस्। पाई भनेको तपाईले अब 22/7 पनि राख्न सक्नुहुन्छ सजिलोको लागि हैन। र r भनेको 7 दिएको छ, त्यसो भए 7 को स्क्वायर गरिदिनुस्। एउटा 7 चाहिँ तपाईको काटिन्छ, यो मल्टिप्लाई गर्नुहुन्छ, तपाईको आउने भनेको 462 हो। त 462 सेन्टिमिटरमा थियो, त्यही भएर एरिया निकाल्दाखेरि सेन्टिमिटर स्क्वायर भइसक्यो हैन। बुझ्नु भयो है सबैले? ठीक छ। इरेज गर्दिम। बोल्दै बोल्दैनन् के? सुनिराख्नु भएको छ भने बोल्नुस् अथवा मेसेजमा लेख्नुस्। ल भयो, अब अगाडि बढ्दा हुन्छ। यदि केही क्वेशन छ भने सोध्दा भयो। ल इरेज गरे। अर्को क्वेशन 5 नम्बर। A solid formed on revolving a right angle triangle about its height is। कुनै एउटा सलिड बनाउनुस् हैन। कसरी बनाउने? एउटा चाहिँ राइट एंगल ट्रायंगललाई त्यसको हाइटको अबाउटमा हेरौँ है। पहिला त एउटा राइट एंगल ट्रायंगल बनाम। ल यो एउटा राइट एंगल ट्रायंगल हो। अब यसको हाइट भनेको यो हुने भयो। अब यो हाइटको अबाउटमा के गर्नुस्? यसलाई घुमाउनुस् चारैतिर। अब यसलाई घुमाउँदाखेरि के बन्छ त्यो चाहिँ सोधिरहेको छ। सिलिन्डर बन्छ कि स्फियर बन्छ कि राइट सर्कुलर कोन बन्छ कि दुईटा कोन बन्छ। यसलाई घुमाउनु पर्यो यसको अबाउटमा। यसको अबाउटमा यसलाई अब तपाईले एन्टी क्लकवाइजमा क्लकवाइजमा जसरी घुमाउन मन छ घुमाउनुस् हैन। तर यसरी रोटेट गर्दाखेरि हैन के बन्छ ल? यहाँ एउटा डोरी बाँधेर र यसलाई फिक्स गरिदिनुस् र यसलाई घुमाउनुस्। यहाँबाट कस्तो बन्छ यो? के बन्छ होला? राइट सर्कुलर कोन बन्छ। पुकार सुवाकोटी। अरु कसैले? यसरी घुमाउँदाखेरि त चारैतिर त्यस्तै बन्ने भयो नि त। एउटा सर्कल बन्ने भयो र चारैतिर यही स्लाइन्ट हेड हुन्छ हैन। अब चटपटे खाएको याद आयो होला। कोन त बन्छ नि हैन। चारैतिर हेर्नु सेन्टरबाट के हुन्छ? एउटा राइट एंगल ट्रायंगल नै हुन्छ हो कि नै? जता हेरे पनि त्यही देखिन्छ, राइट एंगल ट्रायंगल नै बनेको हुन्छ। त्यही भएर यदि तपाईले राइट एंगल ट्रायंगललाई त्यसको अब हाइटको अबाउटमा यसलाई रोटेट गर्नुहुन्छ भने जे बन्छ त्यो भनेको के हो? एउटा राइट सर्कुलर कोन हो। धेरै जनाले आन्सर दिइसक्नु भएको छ। अब चार्टमा राइट सर्कुलर कोन पुकार सुवाकोटी शुभम प्रधान। ल ठीक छ। अप्सन सी हुने भयो। इरेज गर्छु। अर्को 6 नम्बर बुझ्नु। द सर्फेस एरिया अफ अ स्फियर इज 616 सेन्टिमिटर स्क्वायर हो। खासमा यो पावरमा लेख्नु पर्ने हो। इट्स रेडियस इज। यसको रेडियस चाहिँ कति हुन्छ निकाल्नुस् त। सर्फेस एरिया स्फियर को लागि हामीले प्रोभाइडेड छ भने त्यसको रेडियस चाहिँ कति हुन्छ? सर्फेस एरिया भनेको टोटल सर्फेस एरिया नै हो है। हो केही पनि भनेन भने त्यही बुझ्ने हो। अब स्फियरमा त टोटल सर्फेस एरिया भन्नुस्, कर्भ सर्फेस एरिया भन्नुस्, सबै एउटै हो। एकजनाको आन्सर आएको रहेछ। प्रवीणा राई 7। ठीक छ। अरु कसैले?
शुभम प्रधान ऑप्शन ए। पूर्णिमा 7 ठीक छ, सबैले बुझिसक्नु भएको छ जस्तो छ हैन। टोटल सर्फेस एरिया भन्नु, सर्फेस एरियास भन्नुस् हैन। अब तपाईको जुन यो स्फियर छ त्यसको लागि एउटै कुरो हुन्छ, कति हुन्छ 4 पाई आर स्क्वायर हुन्छ। त 4 पाई आर स्क्वायर को जुन भ्यालु छ तपाईले कति दिएको छ 616 दिएको छ हैन। त्यसो भए पाई को भ्यालु राख्नुस् 22/7, आर स्क्वायर को भ्यालु आउँछ, आर स्क्वायर निकाल्दाखेरि तपाईको 49 आउनेछ भनेपछि यो भनेको 7 को स्क्वायर हो, त्यही भएर r = 7 सेन्टिमिटर भनेको हैन। यस सेन्टिमिटरमा थियो त्यही भएर सेन्टिमिटरमा भनेको, मिटरमा दिएको भए मिटर हुन्थ्यो। ओके, रेज गरे। अर्को क्वेशन 7 नम्बरमा, अ सिलिन्डर एन्ड अ कोन आर अफ सेम बेस रेडियस एन्ड अफ सेम हाइट। एउटा सिलिन्डर छ र एउटा कोन छ, दुवैको लागि सिलिन्डर कस्तो हुन्छ? एउटा सिलिन्डर हुने भयो, अर्को भनेको एउटा कोन छ, कोन पनि बनाए मैले। कोन भनेको यस्तो हुन्छ, दुवैको बेसको जुन रेडियस छ यसको जुन आर छ भने यसको पनि कति नै छ आर नै छ। त्यसैगरी हाइट पनि सेम छ भनेपछि यो जुन हाइट छ h, यसको पनि यो जुन हाइट हुन्छ h, दुवैको लागि सेम नै रहेछ, h नै रहेछ, यो रेडियस r नै रहेछ। द रेशियो अफ द भोल्युम अफ द सिलिन्डर टु द्याट अफ द कोन। अब यो के भन्छ, सिलिन्डरको भोल्युम चाहिँ कति हुन्छ मानौ v1 छ र यो कोनको भोल्युम भनेको v2 छ भने पछाडि तपाईले सोधिएको छ v1 = v2 कति हुन्छ त्यो निकाल्नुस्, रेशियो निकाल्नुस् यो दुईटाको। पुकार शिवाकोटी 3:1 अप्सन बी हुने हो। अरु कसैले? बी ठिकै छ। हेरौँ त, भोल्युमको फर्मुला हामीले याद हुनुपर्छ। अब तपाईले यो सिलिन्डरको लागि भोल्युमको फर्मुला भनेको के हो? यदि मैले v1 यसको लेखेँ भने यो एरिया इन्टु हाइट हुन्छ, खासमा पाई आर स्क्वायर एच हुन्छ। त्यसो भए लेखौँ पाई आर स्क्वायर एच। यदि मैले यसको लागि लेखेँ भने कति हुन्छ? यसको पनि पाई आर स्क्वायर एच नै हुन्छ, त्यसमा हाफ लाग्ने हैन। तो 1/3 सरी हाफ भन्छु के अरे 1/3 लाग्छ। जुनसुकै तपाईले कोन भन्नुस् अथवा जुनसुकै पिरामिड भन्नुस् हैन, तिनीहरुकोमा 1/3 लागिरहन्छ। त यसको पनि 1/3 पाई आर स्क्वायर एच हुने भयो। अब यो दुटाको रेशियो निकाल्दिम हैन। त यसमा मैले यो डिभाइड गर्दिम 1/3 पाई आर स्क्वायर एच ले। अब भन्नुहुन्छ यो r र h दुवैमा सेम छ, त्यही भएर इक्वल लेखेको, नत्र भने r1 r2 गर्नुपर्ने हुन्थ्यो, h1 h2 गर्नुपर्ने हुन्थ्यो। अहिले सेम छ, एक्ज्याक्टली सेम छ, क्वेशनमै भनिएको छ। बेस पनि सेम छ, रेडियस त्यसैगरी हाइट पनि सेम छ, त्यही भएर त्यो इक्वल लेखेको। ठीक छ। अब यो पाई आर स्क्वायर एच काटिन्छ, यो 3 भनेको माथि जान्छ, त्यसै भए आउने भयो 3।
अनि 3 लाई हामी 3:1 पनि लेख्न पाउँछौँ हैन, रेशियोमा लेख्दाखेरि। त्यही भएर अप्सन भनेको बी हुन्छ। ठीक छ हैन? इरेज गरे। अर्को क्वेशन 8 नम्बर। द भोल्युम अफ अ स्फियर इज 4851 सेन्टिमिटर क्यूब। यो पावर 3 पावरमा जान्छ है। इट्स डायमिटर इज, डायमिटरको भ्यालु चाहिँ कति हुन्छ? यदि स्फियरको तपाईले भोल्युम प्रोभाइडेड छ भने त्यसको डायमिटर निकाल्नुस् कति हुन्छ। Option D. होला। अरु कसैले? ठीक छ, अप्सन डी नै हो। शुभम प्रधानले अप्सन सी भन्दैछ फेरि। अप्सन सी चाहिँ हैन, डी नै हो। एकचोटि हेरौँ कसरी। स्फियरको हामीले भोल्युम दिएको छैन। अब त्यसो भए भोल्युमको फर्मुला भन्नुस् त कति हुन्छ? 4/3 पाई आर क्यूब हुन्छ। यसबाट गए पनि भयो, तर यसले पहिला रेडियसको भ्यालु दिन्छ अनि रेडियस निकालेर 2 ले मल्टिप्लाई गरिदिँदा हुन्छ। अथवा कसै कसैलाई के याद हुन्छ, आर भनेको d/2 हो हैन, यही राखेर फर्मुला निकालिएको हो। त्यो भनेको 1/6 पाई डी क्यूब हो। त यसबाट जाँदा पनि भयो। तपाईले जुनसुकैबाट गर्न सक्नुहुन्छ। मैले अहिलेको लागि युज गर्दिए। त्यसो भए हाम्रो जुन भोल्युम छ त्यो कति दिएको छ? 4851 दिएको छ। यसमा 6 ले मल्टिप्लाई गर्नुस्, पाई ले डिभाइड गर्नुस् र पाई भनेको तपाईले यहाँ 22/7 लेख्न सक्नुहुन्छ। त्यसो भए मैले त्यही लेख्दिए 22/7। यहाँबाट तपाईले d क्यूब को भ्यालु निकाल्न सक्नुहुन्छ हैन। 4851 into 6 into 7 divided by 22। अब यहाँबाट तपाईले लास्टमा d निकाल्न सक्नुहुन्छ। तपाईको d भनेको 21 आउनेछ। ठीक छ, यो बुझ्यो? ल, मैले यसलाई इरेज गरिदिन्छु। अर्को क्वेशन 9 नम्बरमा। A piece of paper is in the shape of a semicircular region of radius 10 cm। एउटा पेपरलाई यसरी बनाइएको छ हैन, काटेर सेमी सर्कुलर शेपमा छ। इट इज रोल्ड टु फर्म अ राइट सर्कुलर कोन। द स्ल्यान्ट हाइट इज कति हुन्छ? सेमी सर्कुलर भनेको यही त हो। सर्कुलर भनेको टोटल हुन्थ्यो, सेमी सर्कुलर भनेको यो हुने भयो। त्यसो भए यो सेमी सर्कुलरको शेपमा तपाईले साउन्ड सुन्नु भएको छ है? हेलो, साउन्ड सुनेको छ कि नै?
हेर्नुस् त यो क्वेशनमा चाहिँ के भन्दैछ A piece of paper is in the shape of semicircular region of radius 10 cm. एउटा पेपर छ सेमी सर्कुलरको फर्ममा यसरी हुन सक्छ सेमी सर्कुलर भनेको आधा सर्कल हुने हो अब यसलाई चाहिँ तपाईले राइट सर्कुलर कोन बनाउनु पर्यो यस्तो काम भनेको चटपटे बनाउनेले धेरै गरिरा हुन्छ हरेक दिन हैन उसँग पेपर हुन्छ अब यस्तै सर्कुलर फर्ममा त हुँदैन उसँग हुने भनेको खासमा रेक्टेंगुलर फर्ममा हुन्छ यस्तो हुन्छ र यसलाई बनाउँछ तर खासमा बनाउनु पर्ने एक्ज्याक्ट यदि कोन बनाउनु पर्यो भने हामीले सेमी सर्कुलर नै चाहिन्छ ठीक छ त्यसो भए यसलाई यदि उसले राइट सर्कुलर कोनमा चाहिँ अब रोल गर्दियो भने त्यसको स्ल्यान्ट हाइट चाहिँ कति हुन्छ विचार गर्नुस् त हल्का र एउटा अझै कुरा के दिएको छ भन्दाखेरि नि 10 सेन्ट पुकार शिवाकोटी 10 सेन्टिमिटर a piece of paper is in the shape of semicircular region of radius 10 सेन्टिमिटर साउन्ड सुनिएको छैन सेन्टिमिटर सर 10 सेन्टिमिटर साउन्ड सुनिएको छ है ल यो भ्यालु चाहिँ तपाईलाई 10 सेन्टिमिटर दिएको छ यो जुन सेमी सर्कुलर छ यसको रेडियस तपाईले प्रोभाइडेड छ अब यसलाई कोनमा रोल गर्दाखेरि त्यसको स्ल्यान्ट हाइट कोन भन्दाखेरि अब कस्तो भन्छ यसरी भन्न सक्नुहुन्छ कि त्यसलाई यसरी भन्न सक्नुहुन्छ हैन अब जसरी सुकै बनाए पनि जुन सुकै माथि अथवा तल राखे पनि यो जुन स्ल्यान्ट हाइट छ एल को भ्यालु चाहिँ कति हुन्छ यो चाहिँ हामीले सोधिएको छ विचार गर्नुस् त कति आउला कति हुन्छ होला केही स्टुडेन्टले आन्सर दिनु भएको छ पुकार शिवाकोटीले 10 सेन्टिमिटर भन्नुभएको 10 सेन्टिमिटर नै हो खासमा हुने चाहिँ के हो तपाईले यदि राम्रोसँग विचार गर्नुहुन्छ भने यो मानौं कुनै कोण छ अब यो कोणलाई कट गर्नुस् त यहाँ यदि कट गर्दाखेरि बन्ने भनेको यही हो के तपाईको एउटा पोर्सन यता जान्छ 10 सेन्टिमिटर यो जुन एल छ नि एउटा यता जाने भयो अर्को भनेको यता जाने हो अथवा यसैले रोल गर्दाखेरि यहाँबाट ठ्याक्कै के गर्नुहुन्छ यो पोइन्टलाई उठाएर यहाँ ल्याएर राख्नुहुन्छ के अब यसले ल्याएर राख्दाखेरि बन्ने भनेको यो हुने भयो त यो जुन 10 सेन्टिमिटरको छ 10 सेन्टिमिटर भनेको यहाँ आउँछ यो हुने भयो त्यही भएर यसको स्ल्यान्ट हाइट भन्नु अथवा यो सेमी सर्कुलरको रेडियस भन्नु दुईटै सेम हुन्छ जहिले याद गर्दा भयो सेमी सर्कुलरको जुन रेडियस हुन्छ त्यही भनेको त्यसबाट बनाइएको कोन्सको स्ल्यान्ट हाइट हुन्छ r = l हुन्छ जहिले याद गर्दा भयो 10 सेन्टिमिटर यो बुझियो है इरेज गरौँ अर्को क्वेशनमा जाउँ यसलाई ट्राई गर्नुस् त द बेस रेडियाई अफ टु सर्कुलर कोन्स अफ द सेम हाइट हैन दुईटा सर्कुलर कोन छ त्यसको चाहिँ जुन बेस रेडियाई छ अफ द सेम हाइट चाहिँ दुवैको सेम भनिएको छ r इन द रेशियो 3:5 दुईटा कोन बनाउनु न त यो एउटा कोन हुने भयो त्यसैगरी एउटा अर्को पनि कोन छ हामीसँग यिनीहरुको जुन रेडियस छ यसलाई मान्दिम r1 छ यसलाई मान्दिम r2 छ त्यसो भए यो दुईटाको रेडियस चाहिँ हामीले प्रोवाइडेड छ र के भनिएको छ हाइट चाहिँ दुवैको सेम छ त्यसको हाइट र यसको हाइट दुवैको सेम हुने भयो r1 = r2 को भ्यालु तपाईले प्रोवाइडेड छ 3:5 भनेर अब के निकाल्नलाई भनिएको छ द रेशियो अफ देयर भोल्युम्स भनेको मतलब v1 = v2 को भ्यालु कति हुन्छ यो निकाल्नुस् गर्नुस् त कति हुन्छ
कति हुन्छ प्रवीणा अप्सन ए ठिकै छ अरु कसैले शुभम प्रधान अप्सन ए ठिकै छ भोल्युमको फर्मुला लगाउने त होला नि हैन कति हुन्छ कोनको भोल्युमको फर्मुला रे 1/3 पाई आर स्क्वायर एच हैन त्यसैगरी v2 को लागि पनि त्यही हुन्छ 1/3 पाई आर स्क्वायर एच के छ भन्दाखेरि नि एउटामा r1 छ भने अर्कोमा r2 छ हैन फरक त यति मात्रै हो नि त्यो भनेको r2 हुने भयो बाँकी कुरो त सेम छ त्यसो भए सेम गरेर काट्दिन यो काटिन्छ 1/3 पाई र h काटिन्छ r1 को स्क्वायर बाइ r2 को स्क्वायर r1 भनेको r1 बाइ r2 भनेको 3/5 हो त्यसो भए 3/5 को होल स्क्वायर हुने भयो यो भनेको कति भयो त्यसो भए 9/25 9/25 भनेको 9:25 भनेको अप्सन ए त हुने भयो नि हैन बुझ्यो है सबैले बुझ्नुभयो इरेज गर्छु अर्को क्वेशन 11 नम्बर द कर्व सर्फेस एरिया अफ ग्लास अब पानी खाँदाखेरि हामीले जहिले पनि ग्लास त युज गर्छौं हैन ग्लास को शेप भनेको जनरली यस्तै त हुन्छ नि हो कि नै अब यो रेडियस दिएको छ भने पछाडी यो सर्कुलर हो दुवैतिर यहाँ पनि एकतिरको 3 सेन्टिमिटर रहेछ भने चाहिँ यहाँ सेन्टर बनाइदिन्छु म पहिला मानम यो सेन्ट्रल हो भनेको मतलब अब हामीले रेडियस दुईटै प्रोभाइडेड छ यो रेडियस भनेको कति रहेछ 3 रहेछ सानो हुने भो यो ठुलो वाला रेडियस भनेको 4 रहेछ हैन r1 r2 भने पनि भयो ल सेन्टिमिटर रिस्पेक्टिभली एन्ड स्लाइन्ट हाइट इज 10 सेन्टिमिटर यो जुन छ हामीले प्रोभाइडेड छ 10 सेन्टिमिटर छ त्यसैले के निकाल्नलाई भनिएको छ कर्व सर्फेस एरिया भनेको कति हुन्छ हल्का विचार गर्नुहोस् तर यो अलि गाह्रो नै छ तपाईहरुको लेभल भन्दा अलि फरक छ हैन गर्न त सकिन्छ 10 क्लासकै फर्मुला जति पढ्नु भएको छ त्यहीबाट गर्न सकिने हो तर त्यसैमा म फर्मुला एउटा मोडिफाई गरेर पढाइदिन्छु अहिले तपाईहरुले कोनको लागि एउटा फर्मुला पढ्नु भयो होला त्यसको कर्व सर्फेस एरियाको भ्यालु चाहिँ कति हुन्छ कोनको कर्व सर्फेस एरियाको भन्नुस् त कति हुन्छ यो बाहिरतिरको जुन छ नि यसको एरिया चाहिँ कति हुन्छ भन्नुस् त याद छ कसैले पाई आर एल हुन्छ यदि यो रेडियस r छ र यो स्ल्यान्ट हाइट को भ्यालु l छ भने हो कि नै यो कर्व सर्फेस एरिया को फर्मुला हो तर यो पाई आर एल नभनेर यो फर्मुलालाई हल्का मैले यदि मोडिफाई गरेर यसरी लेख्दिए भने राम्रो होला पाई r लाई के गर्दिम r1 प्लस r2 तो क्यापिटल R स्मल r लेखे पनि भयो l लेखिदिदा झन् राम्रो हुन्थ्यो होला
त्यो R1 र R2 भनेको यो केसमा के छ भन्दाखेरि नि यहाँ भनेको कुनै पनि किसिमको सर्कल छैन, त्यहाँको रेडियस 0 हो, यहाँ एउटा सर्कल छ भनेपछि यहाँको रेडियस समथिङ रहेछ। ठीक छ, एउटालाई R1 अर्कोलाई R2 भनिदिँदा भइहाल्यो हैन। त्यसो भए अहिलेको केसमा R2 को भ्यालु 0 छ र R1 को भ्यालु 8 थियो, त्यही भएर πRL मात्रै आएको रहेछ। यो फर्मुला चाहिँ याद गर्दा भयो। यदि दुवैतिर सर्कल छ र समथिङ भ्यालु दिएको छ R1 र R2 भने र त्यसको स्ल्यान्ट हाइट यदि तपाईले थाहा छ भने त्यसको जुन कर्भ सर्फेस एरिया हुन्छ त्यो फर्मुलालाई πRL नभनेर अब R1 र R2 भन्ने प्रवीणा राईले अप्सन सी भनिराख्नु भएको छ। खै अब हेरौँला के छ हैन अहिलेको, तर फर्मुला चाहिँ बुझिसक्नुभयो। त्यसो भए अहिलेको केसमा पाई भनेको पाई हुने भयो अथवा 22/7 लेख्नुहोस्। पुकार शिवाकोटी अप्सन सी। ठीक छ, R1 R2 को भ्यालु 4 प्लस तल कति छ 3 4 3 7 हुने भयो इन्टु L भनेको हामीलाई 10 प्रोभाइड गरिएको छ। त्यसो भए थाहा छ यो पाई भनेको 22/7 हो र यो 7 7 तपाईको काटिन्छ। 4 + 3 भनेको 7 भनेको आउने भयो 220। 220 भनेको कहाँ छ अप्सन सी मा छ। सबैले भनेको ठिकै रहेछ। बुझ्नुभयो है हजुर, बुझ्नुभयो है सबैले। कर्भ सर्फेस एरियाको अब फर्मुला भनेको πRL नपढेर हामीले त्यसलाई R1 R2 पढ्दा झन् राम्रो भयो, R1 + R2 हैन। किनभने कोनको केसमा त एउटा भनेको उता माथितिरको त 0 हुन्छ, तर कोनलाई काटेर यदि फ्रस्टम बनाइएको छ भने पछाडि त्यो के हुन्छ R1 र R2 आइराखेको हुन्छ। त्यसैले R1 र R2 राख्दाखेरि राम्रो, अथवा क्यापिटल R र स्मल r लेख्यो भने R + R हुन्छ। ल त्यसो भए अर्को क्वेशन हेरौँ त। If two solid hemisphere of same base radius are joined together, दुईटा हेमिस्फियर छ हैन र दुवैको रेडियस भनेको जुन बेसको छ त्यो भनेको सेम रहेछ, अनि त्यो दुईटालाई जोड्नु पर्यो बेसको अबाउटमा along their bases, then curved surface area of this new solid भनेको कति हुन्छ? गर्नुस् त। सर हजुर यसमा डिरेक्सन न रेडियस अफ बेस डिरेक्सन के डिरेक्सन हो सर? अब तपाईलाई अरु केही पनि चाहिदैन, एन्सर भनेको r मै दिइराछ नि त, त्यही भएर r मा डिरेक्सन नि त सर। यहाँ हेर्नुस् त चारैवटा अप्सन भनेको r मै छ, तपाईले r को भ्यालु चाहिदैन, r मै एन्सर निकाल्नु। ए हैन सर, मैले त मिटर स्क्वायर भनेर देखिरहेको के r स्क्वायर थियो सर। 6 पाई स्क्वायर 6 पाई स्क्वायर भन्छ अप्सन डी। शुभम प्रधानले अप्सन ए भनिराख्नु भएको छ। अरु कसैले? प्रवीणा बी ओके हेरौँ त। हेमिस्फियर भनेको स्फियरलाई काटेर बनाउने त हो नि। के भनिएको छ क्वेशनमा, दुईटा सलिड हेमिस्फियर छ जसको बेस रेडियस भनेको सेम छ हैन, त यो एउटा हेमिस्फियर हुने भयो, एउटा अर्को यो हेमिस्फियर हुने भयो, दुवैको रेडियस जुन छ सेम छ है, यो r छ यसको पनि r छ। अब के भने दुवैलाई जोइन गर्नु पर्यो। कसरी जोइन गर्ने? along their base, बेस भनेको यो हो, यसको लागि बेस भनेको यो हो। यो दुवैको बेसमा अब लगेर जोइन गर्नुहुन्छ भने दुवैको रेडियस त सेम छ त, एक्ज्याक्टली म्याच गर्छ नि त हैन। त्यो ठ्याक्कै म्याच गर्ने बित्तिकै के हुन्छ, एउटा सलिड स्फियर बन्छ हैन, एउटा सलिड स्फियर बन्ने भयो। अब यसरी सलिड स्फियर को कर्भ सर्फेस एरिया भनेको कति हुन्छ? 4 पाई r स्क्वायर त हुन्छ नि
सोच्नै पर्दैन हो कि नै यो बुझ्नुभयो अप्सन बी हुन्छ 4πr²। प्रवीणा राईले ठिक भनेको रहेछ कसैले केही प्रब्लम छ यसमा कसैलाई केही प्रब्लम छ ल इरेज गरे अर्को 13 नम्बर The radii of the top and bottom of a bucket of slant height 13 cm are 9 cm and 4 cm respectively. अब एउटा बकेट छ हैन बकेटमा पनि त के हुन्छ जनरली भनेको माथितिरको तपाईको ठुलो हुन्छ तलतिरको सानो हुन्छ हाम्रो ग्लास जस्तै हुन्छ यो पनि डस्टबिन हुन सक्छ त जे पनि हैन ल स्ल्यान्ट हाइट भनेको 13 सेन्टिमिटर तपाईले प्रोवाइडेड छ र 9 सेन्टिमिटर 4 सेन्टिमिटर दिएको छ टपको भनेको ठुलो रहेछ 9 हुने भो सेन्टिमिटर तलको भने पछाडी सानो रहेछ 4 हुने भो द हाइट अफ द बकेट भनेको कति हुन्छ यो एज सोधिएको छ गर्नुस् त एकदमै राम्रो 12 नै हो हेर्नुस् त यस्तो खाले क्वेशन मैले पहिला सायद 3rd नम्बर क्वेशनमा गराएको थिएँ कि 4th नम्बरतिर हैन सुरुमा यस्तो खाले एउटा क्वेशन थियो हैन फर्स्ट टर्म भनेको थियो नि कोनको एउटा फर्स्ट टर्म छ त्यही त हो नि यो पनि यसलाई यदि तलतिर तपाईले यसरी जोड्नु हुन्छ भने म हल्का यसलाई एक्सटेन्ड गरेर देखाइदिए हल्का यसरी जोड्नु हुन्छ भने यो भनेको कोण त बन्नेवाला छ नि हैन कोणलाई नै काटेर यसले के गरेको हो तपाईको बकेट बनाइदिएको ठिकै छ त यस्तो खाले केसमा हामी सिम्पली भनेको यो हाइट निकाल्नको लागि यो हामीले थाहा छ त यहाँबाट भनेको एउटा कन्स्ट्रक्सन गर्दिम न ठ्याक्कै यो इन पोइन्टबाट नै एउटा हामीले यस्तो बनाइदिम त्यसो एउटा ट्रायंगल बन्ने भन्छ यो ट्रायंगल त्यसको स्ल्यान्ट हाइट 13 रहेछ यो भनेको 4 हो यो भनेको 9 हो त्यसो भए यति मात्रै निकाल्नु पर्यो भने 9 - 4 भनेको कति हुन्छ 5 हुन्छ यो 5 छ यो 13 छ भने यो हाइट भनेको कति हुन्छ तपाईले त्यतिबेला फर्मुला पढ्नु भएको के थियो भन्दाखेरि यो l निकाल्ने फर्मुला मैले लेखिदिएको थिए √r - r को होल स्क्वायर हैन अनि प्लस h² यही राखेर भ्यालु गर्दा पनि हुन्छ तपाईले क्यापिटल R भनेको 9 दिएको छ स्मल r भनेको 4 दिएको छ l भनेको 13 दिएको छ h आउँछ तर त्यसरी नगरेर सी ट्रायंगल बनाएर गर्दा पनि भयो एउटै कुरो र पाइथागोरस थ्योरमले के भन्छ यो जुन 13 को स्क्वायर छ 13 को स्क्वायर इक्वल्स टु भनेको यो भनेको हाम्रो 90 को अगाडिको हाइपोटेनस हो नि त त्यही भएर 5 को स्क्वायर प्लस h को स्क्वायर हुन्छ अब यहाँबाट गर्नुस् h को भ्यालु कति आउँछ 12 आउँछ h इक्वल्स टु 12 सेन्टिमिटर आउने भो भनेपछि अप्सन बी हुने भो यो बुझिएछ कि नै यहाँ राखेर गर्दा पनि हुन्छ l को भ्यालु 13 राख्नुस् r भनेको 9 राख्नुस् स्मल r भनेको 4 राख्नुस् h भनेको आउँछ h स्क्वायर भनेको 144 आउने हो भनेपछि h को भ्यालु 12 सेन्टिमिटर आउने बुझ्यो यो ठीक छ बोल्दै बोल्दैन भन्दैन न आन्सर भन्छन् न बुझिएको भन्दैन ल इरेज गर्छु अर्को क्वेशन 14 नम्बर अ क्यूब व्हिच इज 20 सेन्टिमिटर लङ एउटा क्यूब छ हैन क्यूबमा के हुन्छ लेन्थ ब्रेथ हाइट सबै सेम हुन्छ हैन इज भनेको एउटा साइडको लेन्थ दिएको 20 सेन्टिमिटर लङ has circles on each of its faces painted black यो फिगर बनायो भने मजाले बुझ्नुहुन्छ होला यस्तो छ हैन
यो एउटा क्यूब हुने भयो, ठीक छ। क्यूबको जुन लेन्थ छ 20 सेन्टिमिटर दिएको छ, त हरेक एजको भ्यालु 20 नै हुन्छ, यो पनि 20 हुन्छ र हाइट पनि 20 नै हुन्छ, ठीक छ। अब के भन्यो, हैज सर्कल्स अन इच अफ इट्स फेसेस पेन्टेड ब्ल्याक। अब ब्ल्याक कलरले हैन सर्कल बनाइएको रहेछ, ब्ल्याक ल हेरौँ हरेक फेसमा। यो के भयो, यो एउटा फेस हुने भयो हैन, यसमा सर्कल छ। त्यसैगरी यो साइडमा पनि सर्कल होला हैन, अहिले बनायो भने राम्रोसँग देखिँदैन होला हैन, यो साइडमा पनि, यहाँ पनि हैन, यहाँ पनि र यता साइडबाट पनि। तर यो सर्कल जुन रेडियसको पनि बनाइएको छैन त्यसको बारेमा यहाँ भन्छ अहिले। पेन्टेड ब्ल्याक, व्हाट इज द टोटल एरिया अफ द अनपेन्टेड सर्फेस अफ द क्यूब हैन, यो भनेको ब्ल्याक कलरले पेन्ट गरिएको रहेछ सर्कललाई। अब यो अनपेन्टेड निकाल्नु पर्यो भने चाहिँ सर्कलको एरिया बाहेकवाला निकाल्नु पर्यो। यहाँ धेरै सर्कल भयो, कन्फ्युजन भयो होला, म एउटाबाट बुझाउन कोसिस गर्छु। एउटा हाम्रो क्यूब छ, क्यूबको लेन्थ भनेको 20 सेन्टिमिटर छ, चारैतिर 20 हुने भयो। अब हरेक फेसमा कतिवटा फेस हुन्छ, 6वटा, अगाडि पछाडि टप बटम लेफ्ट राइट 6वटा हुन्छ। 6वटा फेसमा यसलाई सर्कल बनाइएको छ र त्यो सर्कललाई पेन्ट गरिएको छ ब्ल्याकले, ठीक छ। अब के भन्छ, इफ द सर्कल्स आर अफ द लार्जेस्ट पोसिबल एरियाज हैन, यसलाई यसरी भन्दाखेरि अलि गाह्रो भयो होला, म एउटा अर्कै कलरले एउटा जस्ट एउटा साइड बनाउँछु। क्यूबको यो फ्रन्ट साइड हेरौँ कि यस्तो रहेछ, ठीक छ। अब यसमा चाहिँ तपाईले एउटा सर्कल बनाउनु पर्यो, ब्ल्याक कलरले पेन्ट हुनु पर्यो, ठीक छ, ब्ल्याक कलरले पेन्ट हुनु पर्यो। त्यसो भए त्यो सर्कल भनेको लार्जेस्ट पोसिबल वाला बनाउनु भनेको रहेछ हैन, यो भनेको अलि बनेन, यसरी बनाउँदाखेरि हुन्थ्यो ल, ठिकै छ। ल हेरौँ त, यो भनेको पनि माथिसम्म टच गर्नै पर्छ खासमा हैन, भनेअनुसार क्वेसनले। यो बुझ्नुस् है मिलाएर कुरो। यो सर्कल यसरी बनाउनु छैन कि यो जुन हरेक साइडमा सर्कल बनाउँदाखेरि ब्ल्याक कलरले पेन्ट होस् र यसको लार्जेस्ट पोसिबल एरिया होस्। लार्जेस्ट पोसिबल एरिया भनेको अब यसको भित्रमा सबभन्दा ठुलो सर्कल कुन अट्न सक्छ त्यही सर्कल बनाउनु पर्यो। अब तपाईले भन्नुस् लार्जेस्ट सर्कल बनाउनको लागि त्यसको रेडियस कति हुन्छ, पहिला यही भन्नुस्। यो क्वेसन धेरै ठुलो छ, यसले पहिला मैले ब्रेक गरे। हरेक साइडमा सर्कल बनाउनु छ, तर हरेक साइडमा नबनाएर पहिला एउटा साइड, कुनै एउटा साइड लिए मैले फ्रन्ट साइड। अब यो फ्रन्ट साइडमा एउटा सर्कल बनाउनु पर्यो भने लार्जेस्ट सर्कल बनाउँदाखेरि भनेको हरेक साइडलाई टच गरेर जानुपर्ने हुन्छ। त्यसो भए यो सर्कलको रेडियस कति हुन्छ पहिला त्यो भनिदिनुस् त मलाई, अथवा डायमिटर भनिदिनुस् कति हुन्छ। अहिलेको केसमा तपाईले के प्रोभाइडेड छ भन्दाखेरि नि यसको जुन साइडको लेन्थ छ 20 रहेछ, ठीक छ। हरेक साइडको लेन्थ भनेको 20 छ। अब यो तपाईले फिगरबाट नि थाहा पाउन सक्नुहुन्छ, लार्जेस्ट बनाउँदाखेरि के हुन्छ, यो सबै साइडलाई टच गरेर जानुपर्छ हैन, यहाँ पनि टच गरेको हुन्छ, यहाँ पनि टच गरेको हुन्छ, यहाँ त टच गरेको देखिएको छ मजाले। त्यसो भए यो सर्कलको जुन डायमिटर छ यो लेन्थ 20 नै हुन्छ। अथवा तपाईले यसको रेडियस मात्रै भन्न चाहनुहुन्छ भने त्यो कति हुन्छ, 10 हुन्छ, यसको आधी। यो ठीक छ, यो बुझिएको हो, यो बुझिएको हो कि नै हो। अब भन्नुस् त्यसो भए यो सर्कलको एरिया कति हुन्छ र यो के भन्छ हाम्रो यो स्क्वायर त हो नि, यो जस्ट दुवैतिर लेन्थ सेम हो भने यसको एरिया चाहिँ कति हुन्छ। यो स्क्वायरको लेन्थ र यो सर्कल एरिया भन्नुस्, स्क्वायरको एरिया कति हुन्छ र सर्कलको एरिया कति हुन्छ त्यो निकाल्नुस् र दुवैले माइनस गरिदिनु हुन्छ भने अनपेन्टेड एरिया आउँछ नि, यो बाहिरतिरको पेन्ट नगरिएको सर्कलले पेन्ट नगरिएको एरिया आउँछ नि त हो, यो निकाल्नुस् र त्यसमा 6 ले मल्टिप्लाई गर्नुस्। किन 6 ले, किनभने यस्तो 6 वटा फेसेस छ, त्यही भएर 6 ले मल्टिप्लाई गर्ने टोटल आउँछ। त्यसै भए त्यसको चाहिँ एरिया आउने भयो। अनपेन्टेड सर्फेसको एरिया निकाल्नु पर्यो, टोटल एरिया अफ द अनपेन्टेड सर्फेस अफ द क्यूब इफ द सर्कल्स आर अफ लार्जेस्ट पोसिबल एरिया। गर्नुस् त कति आउँछ। गर्नुस् मदन
अप्सन डी। हजुर फेरि बुझ्दैन चिनिसके तपाईँलाई मैले चिनिसकेँ चोइस भाइ के भनेको फेरि बुझाइएन भनेको नि फेरि बुझाइदिने। यसो गर्नु न तपाईहरु के गर्नुस् भने जब कुनै कुरा बुझिँदैन भने लास्टमा भन्ने हैन है, जति बेला बुझिँदैन त्यति बेला नै भन्ने, नत्र भने फेरि त्यत्रो रिभाइज गर्दाखेरि टाइम लाग्छ। के भनिएको छ एउटा क्यूब छ ठीक छ, क्यूबमा कतिवटा फेस हुन्छ 6 वटा हुन्छ हैन। यदि मैले फिगर बनाए भने यो एउटा क्यूब हो, यो चाहिँ देखिन्छ ठीक छ, एउटा क्यूब हुने भयो। अब हरेक क्यूबमा के गरिएको छ भन्दाखेरि एउटा सर्कल बनाइएको छ ठीक छ, र त्यो सर्कल कस्तो छ लार्जेस्ट पोसिबल एरियाको छ। त हरेक फेसमा बनाउँदाखेरि 6 वटा फेस हुन्छ, त कुनै एउटा फेसलाई मैले लिएर यतातिर देखाएको ठीक छ। त्यसो भए यसलाई हल्का इरेज नै गर्दिम। एउटा फेसलाई चाहिँ मैले बनाएर फेरि तपाईले देखाइदिन्छु अनि बुझ्न सक्नुहुन्छ होला। ल यस्तो छ हैन, एउटा फेस हुने भयो। यो तपाईको क्यूबमा 6 वटा फेस हुन्छ, यो एउटा फेस हो। हामीले के बनाउनु पर्यो अब यसको भित्र एउटा सर्कल बनाउनु पर्यो जुन चाहिँ ब्ल्याक कलरले पेन्टेड होस् ठीक छ। अब त्यो बनाउँदाखेरि मैले चाहिँ के गरे सरी यस्तो हुन सक्छ। ल हेर्नुस् त एउटा फेस छ हैन, त्यो फेसमा चाहिँ मैले एउटा सर्कल बनाए जसले चाहिँ ब्ल्याक कलरले पेन्ट गरिदिए। क्वेशन पढ्नुस् फेरिबाट। अब क्यूब व्हिच इज 20 सेन्टिमिटर लङ, एउटा क्यूब छ हैन, क्यूब पनि यतातिर साइडमा मैले बनाइदिन्छु बुझ्न सजिलो हुन्छ। त्यस्तो नबनाऊँ, अर्को कलर युज गरौँ ल हैन। यो क्यूब होला, यहाँबाट अब मैले एउटा जस्ट लाइन जोड दिए, यो क्यूब हुने भयो। हरेक क्यूबको फेसमा त एउटा कुनै फेस मानौँ कि यो फेसमा मैले एउटा सर्कल बनाउँछु, has circles on each of its faces painted black ठीक छ। यति बुझिएको हो, यति बुझिएको हो कि नै भन्ने, जसले बुझ्या छैन भन्ने। ल के भन्छ व्हाट इज द टोटल एरिया अफ द अनपेन्टेड सर्फेस हैन। त टोटल त निकालौँला, पहिला एउटा फेसको लागि निकालौँ न। एउटै फेसको निकालेपछि 6 ले मल्टिप्लाई गर्दै भइहाल्यो नि, किनभने क्यूब हो, क्यूबमा चारैतिर सब कुरो सेम हुन्छ हैन। यसको इजको लेन्थ भनेको 20 भनिएको छ, त यो 20 यो पनि 20 यो पनि 20। त मैले एउटा फेसको लागि गर्छु, यसको जति एन्सर आउँछ त्यसमा 6 ले मल्टिप्लाई गर्छु, किनभने 6 वटा फेस हुन्छ, फ्रन्ट ब्याक लेफ्ट राइट अनि टप र बटम 6 वटा फेस हुन्छ। 6 ले मल्टिप्लाई गरे पुग्छ। अहिलेको लागि के भन्दैछ अनपेन्टेड एरिया निकाल्नु पर्यो भनेपछि यो जुन बाहिरको छ नि यसको एरिया निकाल्नु पर्यो हैन। र एउटा अझै कुरो के भनेको छ, यो सर्कलको रेडियस कसरी हुन्छ त्यो भन्दैछ इफ द सर्कल्स आर अफ लार्जेस्ट पोसिबल एरिया। अब तपाईले यो फेसमा सर्कल बनाउँदाखेरि एउटा सानो सर्कल यस्तो बनाए पनि हुन्थ्यो नि त हैन, अथवा यस्तो बनाए पनि हुन्थ्यो नि, हैन यस्तो बनाउन पाइदैन। सर्कल कस्तो हुनु पर्यो, सबभन्दा ठुलो पोसिबल जुन हुन सक्छ त्यो चाहिँ हुनु पर्यो। अब मैले सबभन्दा ठुलो हुनको लागि कस्तो सर्कल बनाए, चारैवटा साइडलाई टच गरेर जाने एउटा सर्कल बनाए। यो बुझिएको छ ल। अब कुरो हुन्छ तपाईले अनपेन्टेड एरिया भनेको यो येलो कलरले जुन मैले पेन्ट गरेको छु त्यो निकाल्नु पर्यो, किनभने सर्कलले यति एरिया खाइदियो। अब यस्तो एरिया चाहिँदैन उसलाई। अनपेन्टेड भनेको यो बाँकी रहेको एरिया, त बाँकी रहेको एरिया कति हुन्छ, यो यदि 20 छ र यो पनि 20 छ भने चाहिँ टोटल एरिया निकालेको भए त 20 × 20 भनेको 20 को स्क्वायर हुन्थ्यो हो कि नै, एल स्क्वायर हो कुनै पनि स्क्वायरको एरिया। त्यसबाट माइनस के गर्नु पर्यो, एरियाको सर्कलको एरिया भनेको पाई आर स्क्वायर हैन। यो एरिया यदि मैले माइनस गरिदिएँ भने बाँकी रहन्छ बाहिरतिरको, बुझिन्छ ल। अब कुरो हुन्छ रेडियस चाहिँ कति नि त यो सर्कलको, रेडियस निकाल्नको लागि यसको डायमिटर हेरौँ त, डायमिटर कति रहेछ, यो लेन्थसँग इक्वल हुन्छ 20। त्यसो भए रेडियस भनेको यसको आधी हुन्छ हो कि नै, भनेको 10 हुने भयो। अब यहाँ 10 राख्नुस् गर्नुस् र जति एन्सर आउँछ त्यसमा 6 ले मल्टिप्लाई गर्नुपर्छ। किनभने 6 वटा फेस छ नि त, हामीले टोटल एरिया निकाल्नु पर्ने छ नि त हैन, त्यही भएर ल गर्नुस् कति आउँछ र एन्सर भन्नुस्। मदनले भनिसक्नु भएको छ अप्सन डी भनेर, अरु कसैले भन्नुस्।
डी ठिक छ, त्यही नै हो। निकाल्नु होला हैन। पाईको भ्यालु 22/7, आर को भ्यालु 10 राख्नुस् र यो 20² बाट माइनस गर्नुस्, 6 ले मल्टिप्लाई गर्नुस्, अप्सन डी नै आउनेछ। तर एकदमै राम्रो क्वेशन छ, हल्का बुझ्नुपर्ने हुन्छ। यो क्वेशन यति ठुलो नसोधेर तपाईले सिम्पल एउटा मात्रै सोध्न सक्थ्यो कि एउटा कुनै स्क्वायर छ, त्यसको भित्र मैले एउटा सर्कल बनाउँछु लार्जेस्ट पोसिबल एरियाको, भनेपछि त्यसको रेडियस कति हुन्छ, यस्तो खाले क्वेशन पनि सोध्न सकिन्छ हैन। जस्ट सानो क्वेशन बुझ्यो है। इरेज गर्दिम गरे हजुर। अर्को क्वेशन 15 नम्बर ल। त्यसो भए यो क्वेशन तपाईले आफैले गर्ने हो। म्याच द कलम। अब तपाईले यहाँ क्वेशन छ, यतातिर एन्सर छ, म्याच गर्नुस् र कुन म्याच मिल्छ त्यहाँ एबीसीडी 4 वटा अप्सन छ त्यो भन्नुस्, गर्नुस् त। बी। अरु कसैले? एकजनाले बी भन्नुभयो। पुकार सुवाकोटीले पनि बी भनिराख्नु भएको छ। अरु? जस्ट तपाईहरुले फर्मुला सोधिएको छ। शुभम प्रधान बी। सरफेस एरिया अफ क्यूबोइड। क्यूबोइड भनेको के हो? क्यूबोइड भनेको लेन्थ ब्रेथ हाइट सेम हुनुपर्छ भने छैन। यदि सेम भयो भने त्यसलाई चाहिँ हामी क्यूब भन्छौं हैन। यदि सेम छैन भने त्यसलाई क्यूबोइड भन्छौं। जसरी मानौं यो भनेको एल छ, यो भनेको बी छ र यो हाइट भनेको एच छ, त्यसलाई हामी के भन्छौं? क्यूबोइड भन्छौं हैन। घनाकार वस्तु भन्छ क्यारे नेपालीमा सायद। तपाईहरुले साउन्ड सुन्नु भएको छ? यो क्वेशनको चाहिँ एन्सर गर्नुस् त। तपाईहरुले केही जनाले त एन्सर पहिला नै भन्नुभएको थियो। अब मैले चाहिँ के भन्दै थिए, क्यूबोइड भनेको के भन्दाखेरि नि तपाईको लेन्थ ब्रेथ हाइट सबै डिफरेन्ट हुन्छ के। लेन्थ ब्रेथ हाइट यदि डिफरेन्ट छ भने पछाडी मानौं कि एउटाको एल छ हैन, अरु भनेको बी छ र अर्को भनेको एच छ। यदि तीनटै सेम भयो भने त्यसलाई क्यूब भनिन्छ। यदि सेम छैन भने त्यसलाई हामी क्यूबोइड भन्छौं। त्यसो भए यसको चाहिँ एरिया, सरफेस एरिया टोटल गर्दाखेरि कति हुन्छ? एउटा फेसको निकाल्नु हुन्छ भने एउटाको बीएच आउला, अर्कोको एलएच आउला, अर्कोको एचएल आउला हैन। त्यो सबै फरक फरक आउने छ। एलबी, बीएच हैन र एचएल, यो तीनवटा हुने भयो। र ठ्याक्कै तलको माथिसँग सिमिलर हुन्छ, लेफ्टको राइटसँग सिमिलर हुन्छ, फ्रन्टको ब्याकसँग सिमिलर हुन्छ, त्यही भएर 2 ले मल्टिप्लाई हुन्छ हैन। यो हुने भयो। त त्यो भनेको कहाँ रहेछ? अप्सन एफ मा रहेछ। पछाडी 1 को एफ हो। 1 को एफ भनेको अप्सन ए मा छैन त यो हुँदैन, सी मा छैन यो हुँदैन, बी र डी दुटैमा छ, त्यही भएर दुटै हुन सक्छ। अहिले अर्को पनि चेक गर्नु पर्यो। अर्को के छ? सरफेस एरिया अफ क्लोज्ड राइट सिलिन्डर।
हैन। राइट सिलिन्डर भनेको यस्तो हुन्छ हाम्रो, यो सिलिन्डर हुने भयो। अब के गर्नु पर्यो, यसको चाहिँ हामी सर्फेस एरिया निकाल्नु पर्यो। त माथि र तलको पाई आर स्क्वायर भनेको 2 पाई आर स्क्वायर दुईटा सर्कलको हुने भयो हैन। र त्यसपछि यो कर्भ सर्फेस एरिया यसको कति हुन्छ तपाईको 2 पाई आर एच हुन्छ। 2 पाई आर एच, एच भनेको के हो, यसको हाइट हो, ठीक छ। त्यसैले दुईटालाई जोडिदिनु पर्यो। त 2 पाई आर स्क्वायर प्लस 2 पाई आर एच, त्यसमा कमन लिएर 2 पाई आर लेखिएको छ, आर प्लस एच अथवा एच प्लस आर, तपाईले फर्मुला नै पढ्नु होला। त्यसो भए 2 को कुन हुने भयो, बी हुने भयो। त 2 को बी भनेको अब त ए र सी त अप्सन नै हैन, किनभने हामी पहिला नै काटिसकेका छौं। त्यसो भए अब 2 को बी यसमा छ, यसमा छैन भने अप्सन डी हुँदैन, अप्सन बी नै हुन्छ। अरु बाँकी रहेको 3 वटा हामीले यो जुन 2 वटा छ यसलाई चेक गर्नै पर्दैन, हामीले दुईटा चेक गरेर आन्सर भन्न सक्यौं। तर तपाईले चेक गर्न मन छ भने गर्नुस्। टोटल सर्फेस एरिया अफ राइट कोन हैन, कोनको चाहिँ कति हुन्छ तपाईको टोटल सर्फेस एरिया, तलको सर्कलको भनेको पाई आर स्क्वायर, यो भनेको पाई आर एल। त्यसैले दुईटाले जोडिदिनु पर्यो, पाई आर स्क्वायर प्लस पाई आर एल, ठीक छ। मेथड 3 को सी, हेर्नुस् त यसको 3 को सी नै लेखिएको छ। यदि तपाईले यो तलको बेलामा हेर्नु छ भने यसमा पनि 3 को सी दिएको छ, तर 2 को मिलेन भने छाडी यो त हुनै भएन नि त। टोटल सर्फेस एरिया अफ हेमिस्फियर, हेमिस्फियरमा के हुन्छ, तलतिर एउटा सर्कल हुन्छ, टोटल स्फियरको 4 पाई आर स्क्वायर, त माथितिरको कर्भ सर्फेस एरिया भनेको 2 पाई आर स्क्वायर र तलतिरको एउटा सर्कलको पाई आर स्क्वायर भन्छ नि 3 पाई आर स्क्वायर। पाई आर क्यूब हैन, यो हुँदैन, यसमा क्यूब छ, आर स्क्वायर भन्छ नि 4 को ई हुने भयो। 4 को ई भनेको कहाँ छ, अप्सन सरी यहाँ छ, हामीले चाहिएको भनेको बी माटा हो नि, किनभने यो सबै मिल्दै आएको छ, त्यही भएर बी हुने भयो। यो बुझ्नु भयो सबैजनाले? बुझ्यो कि नै? अर्को क्वेशन 16 नम्बर, द रेडियस सेन्टिमिटरमा निकाल्नुस् अफ द लार्जेस्ट राइट सर्कुलर कोन। ल हेर्नुस् है, यसमा फेरि पनि अब एउटा कोन बनाउनु पर्ने छ र त्यो कोनको चाहिँ रेडियस कति हुन्छ, तर यो कोन कस्तो होस्, लार्जेस्ट राइट सर्कुलर कोन होस्, दैट क्यान बी कट आउट फ्रम अ क्यूब अफ एज 4.2 सेन्टिमिटर। फेरि पनि क्यूबमा एउटा कोन बनाउनु पर्यो के। अब त्यो भनेको लार्जेस्ट बनाउनु पर्यो, त्यसको रेडियस चाहिँ कति पोसिबल छ। क्वेशन बुझ्न गाह्रो भयो होला, फिगर हल्का बनाइदिन्छु, सजिलो हुन्छ होला त्यसले। यो एउटा क्यूब छ, क्यूब भनेको यसको लेन्थ ब्रेथ हाइट तीनटै इक्वल हुनु पर्यो, ठीक छ। के भनिएको छ भन्दाखेरि नि अब यो क्यूबको भित्र हैन, अथवा क्यूबलाई काटेर, खासमा यो सलिड छ भनेर बुझ्नुस् न हैन। यसलाई अब काटेर हामीले चाहिँ एउटा के बनाउनु पर्यो, राइट सर्कुलर कोन बनाउनु पर्यो। अब यो काटेर बनाउन भन्नुस् अथवा यसको भित्र जस्ट हामीले एउटा बनाउनलाई भन्नुस्, त्यो भनेको दुईटै कुरा एउटै मिनिङ हुन्छ। काटेर बनाउँदाखेरि पनि त्यही कुरा आउने हो। सर हजुर, मेरो नेट क्लास चाहिँ स्लो भयो सर, म आजलाई यति मात्र क्लास बस्छु ल। ल हुन्छ सर, अनि यो यसपछिको क्वेशन चाहिँ बरु ग्रुपमा पठाइदिनु न, म भिडियो नै हाल्दिन्छु एकदिन पछि ल। सर ल ओके, बाइ सर। ल बाई, टेक केयर। ल हेरौँ त, मैले के भन्दैछु भन्दाखेरि नि यो जुन हाम्रो क्यूब छ, यो क्यूबको भित्रमा चाहिँ हामीले के बनाउनु पर्यो, एउटा राइट सर्कुलर कोन बनाउनु पर्यो जसको चाहिँ लार्जेस्ट होस् हैन। अब लार्जेस्ट तपाईले बनाउँदाखेरि के हुन्छ, पहिला हामीले कोन कसरी बनाउँछौं त्यो हल्का आइडिया आए पछाडी यो सिधै सिम्पल क्वेशन हो, गर्न सकिन्छ। कोन भनेको समथिङ त्यसको हाइट हुनुपर्छ हैन, र त्यसमा एउटा तलतिर सर्कल हुनुपर्छ। भनेको मतलब कोन बनाउनको लागि एउटा यो माथिको टपको पोइन्ट र तलतिरको यो भए पछाडी पुग्यो के, हामीले लेन्थ दिए पुग्यो हैन, एउटा सर्कल दिए पुग्यो। त्यसो भए माथितिर टपको पोइन्ट भने पछाडी एउटा सेन्टरतिर यो लिहाले मैले। अब तलतिर भने पछाडी एउटा सर्कल बनाइदिनु पर्यो हैन। तर तपाईलाई थाहा छ कुनै पनि क्यूबमा सर्कल भनेको लार्जेस्ट बनाउँदाखेरि त्यतिबेला हामीले गरिसकेका थियौं, के हुन्छ हरेक साइडलाई टच गरेर जान्छ, हो कि नै? यो जान्छ र यसको जुन डायामिटर हुन्छ लेन्थसँग इक्वल हुन्छ, हो कि नै? त्यो नै भयो। र यसलाई यहाँसम्म जोड्दिनुस्, यसलाई यहाँसम्म जोड्दिनुस्, त यो क्यूबको भित्रमा यो भनेको लार्जेस्ट पोसिबल हाम्रो कोन हुने भयो। यो बुझ्यो कि नै? यो बुझ्नु भयो कि नै तपाईहरुले?
यो क्युबको भित्र यो चाहिँ लार्जेस्ट पोसिबल हाम्रो कोन हुने हो। ठिक छ, बोल्दैन नि त कसैले पनि। सुनिएको छैन र? बी 2.1 पूर्णिमाले भनिरहेछन्। अरू कसैले? हामीले रेडियस सोधेको छ त केही सोच्नै पर्दैन। अब यसको जुन लेन्थ छ त्यसको आधी त हुन्छ नि, सकेको कुरो। त 4.2 छ भनेपछि त्यसको आधी भनेको 2.1 हुन्छ, त्यही भएर अप्सन बी हुन्छ। पूर्णिमाले भनेको ठिकै छ। मैले भनिसके यो जति लेन्थ हुन्छ त्यति नै यसको डायमिटर हुन्छ। त्यसो भए रेडियस भनेको कति हुन्छ? रेडियस सोधिएको छ, डिभाइड बाइ 2 गरिदिने। त 4.2 डिभाइड बाइ 2 भनेको कति हो? 2.1 त हो नि, हैन? ल इरेज गर्छौ। अर्को क्वेसन 17 नम्बरमा जाउँ। इन अ स्विमिङ पुल मेजरिङ 40 मिटर इन 90 मिटर इन्टु 40 मिटर, हैन? स्विमिङ पुलको जुन लेन्थ र ब्रेथ हुन्छ त्यो चाहिँ हामीले दिएको छ। 150 मेन टेक अ डिप, त्यसमा भित्रतिर जाने भयो। इफ द एभरेज डिस्प्लेसमेन्ट अफ वाटर बाई अ म्यान इज 8 मिटर क्युब। एकजना मान्छेले अब पानीमा हाम फाल्दाखेरि स्विमिङ गर्दाखेरि के हुन्छ? आफ्नो पोर्सन जति पानी भित्र जान्छ त्यति भनेको भोल्युम चाहिँ माथितिर आउने हो, हैन? पानीको चाहिँ हाइट बढ्छ, त्यसको भोल्युम चाहिँ डिस्प्लेस गर्छ, हैन? त्यसो भए एकजनाले कति भोल्युम डिस्प्लेस गरिरहेछ? 8 मिटर क्युब। देन द राइज इन वाटर लेभल भनेको कति हुन्छ? वाटर चाहिँ कति सेन्टिमिटरले माथितिर बढ्ने भयो जब 150 जना मान्छेले त्यसमा स्विमिङ गर्दैछन्? विचार गर्नुस् त। स्विमिङ भने पछाडि स्विमिङ पुलको लागि एउटा समथिङ यो तपाईलाई प्रोभाइडेड छ लेन्थ ब्रेथ। त्यो भनेको हामीले 90 भनेको लेन्थ दिने भयो, ब्रेथ भनेको 40 दिने भयो, ठीक छ? अब यसमा चाहिँ एकजना मान्छेले 8 मिटर क्युब यदि पानी डिस्प्लेस गर्छ, वाटर डिस्प्लेस गर्छ भने 150 जनाले कति गर्छ? 150 इन्टु 8 गर्छ, हो कि नै? ठिक छ। र तपाईलाई थाहा छ अब यति वाटर डिस्प्लेस हुँदाखेरि त्यसको हाइट कति हो त्यति त निकाल्ने हो नि। अब त्यो भन्नुहोस्, त्यो जुन वाटर डिस्प्लेस हुन्छ त्यो कहाँ जान्छ? स्विमिङ पुलको भित्र नै हुन्छ, हो कि नै? त्यसो भए स्विमिङ पुलको भित्र हुँदाखेरि त्यो एरिया त कन्स्टेन्ट हो 90/40, हैन? त स्विमिङ पुलमा त्यो वाटरको भोल्युम यति हो भने यसमा एरियाले यो स्विमिङ पुलको डिभाइड गरिदियो भने के आउँछ? त्यो पानीको हाइट आउने हो। एरिया इन्टु हाइट गरेपछि के आउँछ? पानीको भोल्युम आउँछ। र एरिया त कन्स्टेन्ट छ, 90/40 की स्विमिङ पुल हो, त त्यही एरियामा चाहिँ यो पानी रहने हो, त्यही भएर यसको एरियाले डिभाइड गर्नु पर्यो। अब यो स्विमिङ पुलको एरिया भनेको कति रहेछ? 90/40, त 90 इन्टु 40 हुने भयो। त्यसो भए यो गर्नुस् त कति आउँछ? अब यहाँ कुरो के छ भन्दाखेरि नि हरेक कुरो मिटरमा छ, त्यसपछि जुन हाम्रो एन्सर आउँछ त्यो मिटरमा आउँछ, हैन? यो 0 काट्दिनुस्, 4 2 जा 8 हुन्छ, 15 6 जा 90 हुन्छ, र 2 3 जा भनेको 6 हुन्छ। अनि हाइटको जुन भ्यालु आउँछ 1/3 आउने भयो, र 1/3 मिटर भनेको तपाईको 33.3 सेन्टिमिटर। 100 मल्टिप्लाई गर्दिनुस् 33.3 सेन्टिमिटर आउँछ, भनेको अप्सन डी हुने हो। यो बुझ्यो कि नै? यो बुझ्यो कि नै? कसैले बोल्दैन त?
यो ठीक छ कि नै? ओके, त्यसो भए एउटा अर्को लास्ट क्वेसन गराइदिन्छु र आजलाई यति गरौँ। 18 नम्बर हेरौँ। गिभन दैट 1 cubic centimeter of marble weighs 25 ग्राम। मार्बलको तपाईलाई वेट दिएको छ। यदि मार्बलको भोल्युम भनेको 1 क्युबिक सेन्टिमिटर, क्युबिक सेन्टिमिटर भनेको सीएम क्युब हैन, क्युबिक सेन्टिमिटर भनेको सीएम को पावर 3 दिइरहेछ। ल यसको वेट भनेको कति रहेछ? 25 ग्राम रहेछ। यो भनेको हाम्रो मास दिने भयो। द वेट अफ मार्बल ब्लक अफ 28 सेन्टिमिटर, जब त्यसको चाहिँ ब्लक को विड्थ भनेको 28 सेन्टिमिटर र 5 सेन्टिमिटर थिकनेस दिएको छ हैन। मार्बल भनेको अब कस्तो हुन्छ? जस्ट क्यूब जस्तो त हुने भयो नि। मार्बल भनेको लेन्थ हुन्छ, ब्रेथ हुन्छ र थिकनेस भनेको हाइट हुन्छ। तपाईले थिकनेस 5 सेन्टिमिटर दियो, यसको विड्थ बी भनेको 28 सेन्टिमिटर दियो, लेन्थ चाहिँ तपाईले थाहा छैन। ठीक छ। अब के भन्यो? यसको वेट चाहिँ 112 केजी रहेछ भने पछाडी वेट अफ टोटल मार्बल भनेको यति रहेछ भने लेन्थ अफ द ब्लक भनेको कति हुन्छ? यो मार्बलको चाहिँ लेन्थ चाहिँ कति हुन्छ त्यो चाहिँ निकाल्नु पर्यो। तपाईलाई दिएको भनेको भोल्युमसँग हामी खेल्ने हो, किनभने हामी चाहिँ एरिया भोल्युम नै पढिरहेछौँ। 25 ग्रामको चाहिँ भोल्युम तपाईले थाहा छ 1 क्युबिक सेन्टिमिटर हुन्छ भने 112 केजी को चाहिँ कति हुन्छ त्यो चाहिँ निकाल्नु पर्यो फर्स्ट कुरो हैन। त्यसको लागि चाहिँ मैले के गरे भन्दाखेरि नि हामीलाई 25 ग्राम भनेको 25/1000 त हो नि केजीमा लेख्यो भने हैन। 25/1000 केजी को भोल्युम भनेको हामीले थाहा छ 1 छ। त्यसो भए 112 को लागि कति हुन्छ? 112 को निकाल्नु भन्दा पहिला 1 को निकाले राम्रो हैन। 1 को लागि 1/25 डिवाइडेड बाइ 1000 हुने भयो। यति चाहिँ उसको कति हुन्छ? सीएम क्यूब हुन्छ भोल्युम भन्दाखेरि हैन। र यदि 112 को लागि निकाल्छु भने यसमा 112 ले मल्टिप्लाई हुन्छ, हो कि नै? यो भनेको 1000 होला। ल यसलाई पहिले लेखौँ त। 1000 भनेको माथि जाने भयो, डिवाइडेड बाइ 25 हुने भयो, इन्टु चाहिँ कति हुन्छ? 112 हुन्छ। 112 को लागि निकाल्दैछु भने पछाडी यति सेन्टिमिटर क्यूब भनेको भोल्युम हो खासमा त्यो मार्बलको। अब मार्बलको भोल्युम भनेको निकाल्ने कसरी? लेन्थ इन्टु ब्रेथ इन्टु हाइट त भने हो। त्यसलाई मैले 25/24 गरिदिएँ। त्यसो भए यो 40 इन्टु तपाईको 112 आउने भयो। अब यो जुन भोल्युम आएको छ यो भोल्युमलाई हामी लेन्थ इन्टु ब्रेथ इन्टु हाइट गर्दियौँ। अब यो त सेन्टिमिटरमा यो प्रब्लम हुँदैन। हामीलाई जुन यो ब्रेथ दिएको छ 28 सेन्टिमिटरमै छ, त्यसो भए 28 राख्दिए। हाइट भनेको जुन थिकनेस दिएको छ त्यो भनेको सेन्टिमिटरमै छ, 5 छ। इक्वल गर्छु, एल को भ्यालु निकाल्नु छु। त्यसो भए एल को भ्यालु कति आउँछ गर्नुस् त। एल इक्वल्स टु 28/5 यो चाहिँ यतातिर डिभाइड गर्नुस्, एन्सर निकाल्नुस् कति आइरहेछ। एल को भ्यालु निकालौँ न। अप्सन सी 32 सेन्टिमिटर बिनाले भनिराख्नु भएको छ। अरु कसैले? यो जस्ट क्याल्कुलेसन गर्ने हो। एल को भ्यालु निकाल्नुहुन्छ 32 सेन्टिमिटर नै आउनेछ। 5 8 जा 40 हुन्छ। त्यसैगरी 28 4 जा भनेको 112 हुन्छ। 8 4 जा भनेको 32 सेन्टिमिटर। भनेपछि अप्सन सी हुने भयो। सजिलै क्वेशन छ, एरिया भोल्युमसँग थियो हैन। हुन त अझै मसँग दुईटा क्वेशन छ, तर आजलाई हाम्रो टाइम यति नै छ हैन। त्यही भएर यति नै गरौँ। अर्को दिन बाँकी रहेको दुईटा क्वेशन गरिदिन सक्छु, अथवा त्यो खासै इम्पोर्टेन्ट पनि हैन। यति गरिसकेपछि हामीले ल हरेक किसिमको हरेक टाइपको क्वेशनहरु चाहिँ हामीले सोल्भ गर्यौं, जसमा चाहिँ कोन पनि थियो, तपाईको क्यूब पनि थियो, क्यूबोइड पनि थियो, सिलिन्डर पनि थियो हैन। धेरै कुराहरु हामीले सिक्यौं, स्फियर पनि, सेमी स्फियर पनि, सबै कुराहरु। आजको लेक्चरमा यदि कसैले केही प्रब्लम छ, केही नबुझेको छ भने अहिले सोधिहालौं है। त्यसपछि हामी चाहिँ अब एन्ड गर्छौं आजको मिटिङ। कसैले केही प्रब्लम छ? कसैले केही प्रब्लम छ भने सोध्नुस्, नत्र भने अब एन्ड गर्छौं। नो सर।
ल ल ठिकै छ। त्यसो भए राम्ररी बस्नुहोस्, पढ्नुहोस् होइन। म भिडियो चाहिँ अस्तिको पनि बनाएर राखेको छु तर सेयर गर्न नपाएको होइन। चाँडोभन्दा चाँडो यो दुइटै चाहिँ भिडियो सेयर गरिदिन्छु ल। हेभ अ नाइस डे। म इन्ड गरेँ है मिटिङलाई।